सो हेलो गाइज वेलकम टु माई मिनी ब्लग सबैजना मेरो मिनी ब्लगमा स्वागत छ। आज चाहिँ म यतिकै बसेर स्कुल बिदा अब फुयु यासुमीको बिदा भइरहेछ स्कुल पनि अनि म नि यतिकै बसिरहेको छु। काम पनि बिदा छ अनि भोलिदेखि चाहिँ मेरो काम स्टार्ट छ। सो म तपाईँहरूलाई आज के देखाउँछु भने चाहिँ यो जापानको गाडी हेर्नु न कस्तो बवाल छ के है। जापानको गाडी त एकदम बवालै छ। सो यहाँ जापानको काग पनि कस्तो के अर्कै कराउँछ क्याँ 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 गर्छ क्या। तर यहाँ मलाई कस्तो नमजा लाग्छ क्या। फेरि नेपालको काग त है कस्तो रमाइलो अलिक कराउँछ नि त। जे भए पनि क्वा क्वा यति राम्रो स्वर हुन्छ नि त होइन। तर जापानको काग चाहिँ क्वाँ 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 गरिरहेको हुन्छ क्या अनि सुन्दै नमजा लाग्छ। त्यही भएर सो आज यति कराए सुन्यो नि तपाईँहरूले सुन्यो नि कि कसरी कराउँछ यसरी कराउँछ क्या जापानको काग। अनि जापानको काग अनि अलिक राम्ररी कराउनु किन यसरी कराउँछ क्या खास मलाई त्यो पो टेन्सन लाग्छ त। अनि किन यसरी कराउँछ कराउनु छ भन्दैमा जथाभावी कराउनु हुँदैन कि। जापानको कागलाई चाहिँ अलिक सिकाउनु पऱ्यो। यहाँको जापानको यो त्यो ओकासी ताची हो कि के अरे ओकासी ताची यहाँको पिएम के अरे ओकासी ताची हो कि को हो त्यो चाहिँ मलाई अलिक नाम थाहा भएन। त्यसलाई चाहिँ अलिक भन्नु पऱ्यो। हिउगा कसैले मात्र टाइट गरेर भएन कि यहाँको जापानको कागलाई पनि टाइट गर्नु पऱ्यो है। जताभावी कराउनु भएन हल्ला गर्नु भएन। अब यस्ता मान्छे पनि हुन्छ नि होइन जताभावी कराउने जताभावी गर्ने यस्तो राम्रो मान्छे पनि हुन्छ नि हेर। अब यो जापानको सरकारलाई अब यहाँको यस्तो मतलब छैन। फेरि यहाँ जस्तै हामीलाई मात्रै मतलब हो क्या। यहाँ बाहिर पढ्न आउने विषय स्टुडेन्टलाई मात्रै मतलब गर्ने हो यहाँहरूले। अब यस्तो यहाँ बिच बाटोमै रोकिदिइराखन् यो के राम्रो कुरा हो त। यो रुल्स खिलाफ भएन त। अब यसरी अब बाहिर अब कुकुरलाई पनि यसरी डुलाइरहन्। यहाँ मान्छे जस्तै कुकुर भइसक्यो। अब मान्छेलाई यति सुविधा छैन कुकुरलाई यति सुविधा छ। अनि त्यही भएर गाह्रै छ त। अब म यसो जुस खाइदिउँ कि भनेर आएको होइन। अब जुस त खानै पऱ्यो बिहान जुस नखाऊँ भने अब मन लाग्दैन। अब त्यही भएर गाह्रो छ नि त। यसरी पहिला यहाँ कोइन हाल्छु क्या म चाहिँ फ्याट 10 20 30 40 50 60 70 80 90 190 रहेछ। यसरी हाल्छु मान्छे कुदिरहेको छ है। पैसा पुगेन क्या 140 मात्रै भएछ यार छ्या थोरै पुगेन क्या यार। कुन खाउँ त यसरी यहाँ मजाले आउँछ त्यो निकाल्ने यसरी दियो यसरी खाने हो क्या गाई होइन। अब यो चाहिँ यहाँ कहाँका मान्छेहरूलाई अलिक संस्कार सिकाउनु पऱ्यो क्या होइन। जथाभावी खाइदिने जथाभावी किनिदिने गर्छ क्या। अनि यसरी गरेपछि त राम्रो भएन नि त होइन। सो अनि यो चाहिँ अब डिउ भयो मेरो चाहिँ डिउ किनेर ल्याएँ मैले हेर नि त्यहाँ त्यो कुकुरलाई। तर यहाँको वातावरण चाहिँ एकदमै सफा छ। परिहरू पनि हेर न क्या राम्री छन् क्या परिहरू। यहाँकै साइकल मात्रै चलाउँछ क्या यहाँको लामोहरूले होइन। साइकल मात्रै चलाउँछ कहिले काहीँ त्यसो हामीलाई पनि चलाइदिनु नि होइन। चलाउँदैन फेरि हामीलाई त त्यहाँ पनि अर्को परि आइरह साइकल मात्रै चलाउँछ। म चाहिँ अब चिसो खान्छु टक्क मजाले चिसो खाएर प्याटपुट खाइदिने हो नि त चिसो होइन। प्याटपुट खाइदिने अनि पल्दिनु च्याटचुट। च्याटचुट खाइदिने फ्याटफुट चल्दैन हो क्या यसरी। यो चाहिँ म कस्तो जेल जस्तो छ यार होइन। म जेलमा बसेर जस्तो फिल हुन्छ क्या। चिसो खाइदिने हो मस्त यसरी पट्ट खोल्ने हो यसरी होइन। यसरी खोल्ने हो। अच्छा यो ट्र्याक चाहिँ मेरो नेपालबाटै ल्याएको है गाइज। यसरी गर्ने हो अनि पेट्ट हा ए हेर्नु त जिन्दगी होइन। डरै रहेछ होइन। तर चाहिँ होस्टेल चाहिँ ठिक छ ल। सबैभन्दा गाइज म चाहिँ जुस खान्छु। अब आजको ब्लग चाहिँ यति नै है त। अब मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु। सो यति भन्न चाहेँ। बाई बाई सायोनारा माता।